हेलो अल अफ यू। हामीले हाम्रो अघिल्लो भिडियोमा क्लास 10 कम्प्युटरको वाट इज कम्प्युटर नेटवर्क भन्ने लेसन स्टार्ट गरेको थियौँ। त्यहाँनिर हामीले विभिन्न कुराहरू पढेका थियौँ। सर्भर भनेको के हो, क्लाइन्ट भनेको के हो, मिडिया भनेको के हो, जस्तै यस्तो कुराहरू हामीले पढेका थियौँ। र यो पार्ट 2 भिडियोमा आज म नेटवर्क एडाप्टर भनेको के हो, त्यसैगरी रिसोर्स भनेको के हो, त्यसैगरी युजर भनेको के हो, अनि हामीले कम्प्युटर नेटवर्क चाहिँ किन युज गर्ने, त्यसको एडभान्टेजहरू के हुन्छन् र कम्प्युटर नेटवर्कको डिसएडभान्टेजहरू चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ सबैलाई यहाँ भिडियो हेर्ने भाइ बहिनीहरूलाई बताउन चाहन्छु। यहाँनिर अब हामी हाम्रो भिडियोतिर लागौँ। नेटवर्क एडाप्टर भनेको के हो त? नेटवर्क एडाप्टर भनेको के भन्दाखेरि जस्तै हामीले इन्टरनेट त हाम्रो सर्भरले हामीलाई केही डाटाहरू सर्भ गर्छ हैन, अनि क्लाइन्टले हामीलाई सर्भरले सर्भ गरेको डाटाहरूलाई रिसिभ गरेर हामी चलाउँछौँ क्लाइन्ट कम्प्युटरमा। मिडिया भनेको हामीले कुनै दुईटा कम्प्युटरमा एउटा फिजिकल कनेक्सन अथवा वायरलेस कनेक्सन इस्टाब्लिस गर्नुपर्ने छ भने मिडियाहरूको युज हुन्छ। हामीले अघिल्लो भिडियोहरूमा पनि वायर्ड मिडिया र वायरलेस मिडियाहरू दुई खालको हुन्छ भनेर पढेका थियौँ। अब नेटवर्क एडाप्टर भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा मोबाइल डिभाइस अथवा कम्प्युटर अथवा ल्यापटप डेस्कटप जुनसुकै एउटा डिभाइसले इन्टरनेटलाई एक्सेस गरेर युजरलाई फिड गराउनको लागि चाहिँ एउटा एडाप्टर चाहिन्छ र त्यो एडाप्टरलाई चाहिँ नेटवर्क इन्टरफेस कार्ड भनिने गर्छ। यहाँ पिक्चरमा देख्न सकिन्छ, यो चाहिँ एउटा एनआइसी हो, एनआइसी कार्ड हो। यो चाहिँ हाम्रो ल्यापटपमा अथवा त्यसै गरी अब कम्प्युटरमा पनि लागेको पाइन्छ। नेटवर्क एडाप्टर भनेको चाहिँ नेटवर्कलाई रिसिभ गर्नको लागि कुनै पनि मोबाइल डिभाइसमा अथवा कम्प्युटर डिभाइसमा अथवा डेस्कटपमा लागेको जुन एउटा कार्ड हुन्छ, नेटवर्क इन्टरफेस कार्ड भनिन्छ त्यसलाई, हो त्यो चाहिँ त्यसलाई चाहिँ नेटवर्क एडाप्टर भनिन्छ। र हामी नेटवर्क एडाप्टरमा चाहिँ ल्यान आउटपुट हुन्छ र त्यो ल्यान आउटपुटबाट चाहिँ हामीले त्यहाँनिर ल्यान वायर युज गरेर हामीले वायरलेस मिडियमबाट इन्टरनेट एक्सेस गर्न पाउँछौँ, नेटवर्क इस्टाब्लिस गर्न सक्छौँ। त्यसै गरी वायरलेस नेटवर्क एडाप्टर पनि पाउँछ, जस्तै ल्यापटपमा त्यसै गरी मोबाइल डिभाइसमा त अब वायर तारहरू जोड्ने कुरा भएन। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि वायरलेस नेटवर्क एडाप्टरहरू युज गरिएको हुन्छ र त्यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वायरलेस नेटवर्क एडाप्टरबाट चाहिँ वाइफाईहरूको सिग्नल चाहिँ हामी गेन गर्न सक्छौँ। र त्यसै गरी अर्को रहेको छ। अब यहाँ के भनेको छ भन्दाखेरि यहाँ पनि त्यही भनेको छ, इट इज प्लग इन्टु वान अफ द एभाइलेबल स्लट अन द पिसी एन्ड ट्रान्समिसन केबल इज एट्याच टु द कनेक्टर अफ द एनआइसी भनेको छ। यो चाहिँ पिसीमा हाम्रो कम्प्युटरमा एट्याच गरिएको हुन्छ र यसको आउटपुटमा चाहिँ हामीले ल्यान वायर राखेर इन्टरनेट चलाउन सक्छौँ अथवा नेटवर्क इस्टाब्लिस गर्न सक्छौँ। त्यसै गरी वायरलेस नेटवर्क एडाप्टरबाट चाहिँ हामीले वाइफाई र ब्लुटुथको लागि पनि भिन्दै नेटवर्क एडाप्टर हुन्छ त्यहाँनिर, हो त्यसरी चाहिँ हामीले नेटवर्कलाई रिसिभ गर्न सक्छौँ। र अर्को छ रिसोर्स भनेको के हो त? रिसोर्स भनेको सर्भरले हामीलाई सर्भ गर्ने जुनसुकै पनि सर्भिस हुन्छ नि, सर्भरले एनिथिङ एभाइलेबल टु अ क्लाइन्ट अन द नेटवर्क इज कन्सिडर्ड एज रिसोर्स भनेको छ। सर्भरले क्लाइन्टलाई जेसुकै कुराहरू सर्भ गर्छ, हो त्यो जुन सर्भ गर्ने फाइलहरू अथवा हार्डवेयर भयो, सफ्टवेयर भयो होइन, हो त्यस्तो कुराहरूलाई चाहिँ रिसोर्स भनिन्छ। यहाँनिर चाहिँ के भनेको छ, यो पिक्चरमा हेर्न सकिन्छ। अब यो कुनै अब दुईवटा अब एउटा नेटवर्कमा त धेरै कम्प्युटर पनि हुनसक्छ, दुईवटा मात्रै पनि हुनसक्छ। यदि त्यो दुईवटा कम्प्युटरले चाहिँ एउटा प्रिन्टरलाई चाहिँ सेयर गरिरहेको छ, एउटा फ्याक्स मेसिनलाई सेयर गरिरहेको छ अथवा कुनै एउटा सफ्टवेयरलाई सेयर गरिरहेको छ भने त्यो चाहिँ रिसोर्स हो। त्यो चाहिँ के हो भन्दाखेरि रिसोर्स हो है त। अब रिसोर्सको पनि हामीले थाहा पाइसक्यो रिसोर्स भनेको के हो भन्ने कुरा। अब अर्को हाम्रो छ युजर भनेको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो एउटा कम्प्युटर नेटवर्कको। युजरले चाहिँ क्लाइन्ट कम्प्युटरलाई एक्सेस गर्ने हो। युजर चाहिँ हामी जसले कम्प्युटर चलाउँछौँ र सर्भरले पठाएको जुन रिसोर्स हुन्छ क्लाइन्ट कम्प्युटरमा त्यसलाई युज गर्ने मान्छेलाई चाहिँ युजर भनिन्छ। युजर भनेको जस्तै म कम्प्युटर चलाउँछु, म युजर भएँ, तपाईँहरू कम्प्युटर चलाउनुहुन्छ, तपाईँ युज गर्नुभयो। तपाईँहरूले एउटा सर्भरले पठाएको जुन एउटा रिसोर्स हुन्छ त्यसलाई यदि युज गर्नुहुन्छ भने तपाईँ त्यसको युजर हुनुभयो। युजर पनि एकदम सिम्पल रहेको छ। र त्यसै गरी अर्को हामीसँग रहेको छ एडभान्टेज अफ कम्प्युटर नेटवर्क। यहाँनिर हामीसँग 4वटा एडभान्टेजहरू यहाँनिर मैले पोइन्ट आउट गरेर राखेको छु। हामीले कम्प्युटर नेटवर्क चाहिँ किन युज गर्ने छ, कम्प्युटर नेटवर्कको फाइदाहरू के हुन्छ, कम्प्युटर नेटवर्क चाहिँ किन युज गर्ने भन्ने कुराहरू छ यहाँनिर। अब म पोइन्ट बाई पोइन्ट यहाँनिर तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। नेटवर्क एलाउ डाटा ट्रान्समिसन अमङ फार एरिया WAN network and also within
लोकल एरिया नेटवर्क भनेको छ। कस्तो भन्दाखेरि नेटवर्कले चाहिँ हामीलाई दुईटा कामहरू गर्न चाहिँ धेरै हेल्प गर्छ। एउटा भनेको एउटा धेरै लामो डिस्टेन्समा पनि हामीलाई डाटाहरू सेयर गर्न हेल्प गर्छ WAN नेटवर्कहरू युज गरेर। त्यसै गरी लोकल एरिया नेटवर्कमा पनि हामीलाई डाटाहरू कम्युनिकेट गर्न ट्रान्सफर गर्नको लागि हेल्प गर्छ। कसरी हेल्प गर्छ भन्दाखेरि जस्तै अब एउटा सानो जियोग्राफिकल एरिया छ, जस्तै एउटा बिल्डिङ छ, एउटा बिल्डिङमा चाहिँ हामीले नेटवर्क गरेको छौँ र त्यो बिल्डिङमा नेटवर्क गरेको कम्प्युटरहरूले चाहिँ एक आपसमा डाटा सेयर गर्न पायो नि त। हो त्यो पनि एउटा कम्प्युटर नेटवर्कमा भएको त्यो जुन कम्प्युटरहरूले चाहिँ डाटाहरू सेयर गर्न पायो। हो त्यसै गरी अर्को के छ भन्दाखेरि WAN नेटवर्कमा चाहिँ वाइड एरिया नेटवर्क भएको यो WAN भनेको। यसले चाहिँ धेरै टाढाको जियोग्राफिकल एरियामा पनि इन्टरनेटको माध्यमबाट डाटाहरू सेयर गर्न मिल्छ। जस्तै हामीले यहाँबाट कुनै मेसेज पठायौँ हाम्रो विदेशमा भएको साथीलाई, उसले त्यो मेसेज पाउँछ। त्यो मेसेज पाइसके पछाडि उसले केही न केही कुराहरू इन्फर्मेसन पायो, डाटाहरू हामीले सेन्ड गर्न सक्यौँ। हो त्यसरी चाहिँ अब हामीलाई चाहिँ यसले नेटवर्कले चाहिँ के गर्दो रहेछ भन्दाखेरि डाटा ट्रान्समिसन गर्नको लागि चाहिँ हेल्प गर्दो रहेछ। र अर्को भनेको नेटवर्क एलाउज युजर टु सेयर कमन सेट अफ डाटा फाइल एन्ड सफ्टवेयर स्टोर्ड इन अ मेन सिस्टम भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि म थोरै यहाँनिर एउटा फिगर बनाएर देखाउँछु। त्यो कस्तो भन्दाखेरि हाम्रो यहाँनिर एउटा मेन कम्प्युटर छ हो। मेन कम्प्युटरमा चाहिँ हाम्रो सफ्टवेयरहरू फाइलहरू स्टोर गरेर राखेको छौँ। त्यसै गरी अब यो मेन कम्प्युटरबाट चाहिँ हामीले धेरैवटा कम्प्युटरलाई चाहिँ नेटवर्क कनेक्सन प्रोभाइड गरेको छौँ। अब कम्प्युटर नेटवर्कले हामीलाई के गर्न हेल्प गर्छ भन्दाखेरि यो मेन कम्प्युटरबाट चाहिँ अरू कम्प्युटरमा पनि डाटाहरू सेयर गर्न हेल्प गर्नु नि त। हाम्रो यो मेन कम्प्युटरमा भएको डाटाहरू यसले पनि सेयर गर्न, यसले पनि लिन पायो, यसले पनि लिन पायो हो, यसले पनि लिन पायो, त्यसै गरी यो कम्प्युटरले पनि लिन पायो। त्यसरी हाम्रो मेन कम्प्युटरमा भएको डाटाहरूलाई चाहिँ अरू कम्प्युटरले पनि गेन गर्न पाउँदो रहेछ। त्यसै गरी अर्को भनेको छ नेटवर्क एलाउज युजर टु सेयर कमन हार्डवेयर रिसोर्स सच एज प्रिन्टर फ्याक्स मेसिन भनेको छ। यो भनेको कस्तो भन्दाखेरि सपोज यो दुईवटा कम्प्युटर चाहिँ एउटा नेटवर्कमा कनेक्टेड भएको छ। सो यो दुईवटा कम्प्युटर चाहिँ दुईवटा नेटवर्कमा कनेक्टेड भएको छ र यहाँनिर चाहिँ बिचमा यसले चाहिँ एउटा प्रिन्टर सेयर गरिरहेको छ। जस्तै यो प्रिन्टरलाई चाहिँ यो कम्प्युटरमा सेट गरिएको छ, यसको ड्राइभरहरू यो कम्प्युटरमा हालिएको छ। यदि हामीले यो दुईवटा कम्प्युटरलाई चाहिँ कुनै मिन्सबाट कम्युनिकेट गर्न सक्यौँ, यो दुईवटामा चाहिँ कनेक्सन इस्टाब्लिस गर्न सक्यो भने हामीले प्रिन्टरलाई भिन्दै यहाँनिर जोडिराख्नु पर्दैन। यी जोडिरहेको प्रिन्टरलाई पनि हामीले यो कम्प्युटरबाट एक्सेस गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भन्दाखेरि नेटवर्किङको हेल्पले हो। यसरी चाहिँ हामीले विभिन्न खालको हार्डवेयरहरूलाई पनि सेयर गर्न सक्छौँ एउटा नेटवर्कमा। अब यहाँ चाहिँ अर्को भनेको छ द कस्ट अफ कम्प्युटिङ इज रिड्युस टु इच युजर एज कम्पेयर टु द डेभलपमेन्ट एन्ड मेन्टेनेन्स भनेको छ। अब कम्प्युटर नेटवर्कको अर्को फाइदा भनेको चाहिँ यसले हाम्रो कस्ट रिडक्सन गर्छ। कस्ट रिडक्सन चाहिँ कसरी गर्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै हामीले एउटा नेटवर्क बनायौँ हो। अब जस्तै एउटा ठुलो एउटा स्कुल छ, स्कुलमा धेरै विद्यार्थीहरू हुन्छन्, हामीलाई एउटा कम्प्युटर ल्याब बनाउनु पर्ने छ सपोज। अब हामी के गर्नु छ जस्तै अब हामीले प्रत्येक विद्यार्थीको लागि भिन्दै भिन्दै सिस्टम हामीले किन्न थाल्यौँ भने के हुन्छ भन्दाखेरि हामीलाई त्यो निकै एक्सपेन्सिभ पर्न जान्छ। किनभने हामीले CPU किन्नु पऱ्यो, त्यसै गरी हामीले मोनिटर किन्नु पऱ्यो हो, हामीलाई त्यो कुराहरू चाहिँ निकै महँगो पर्न जान्छ। तर हामीले नेटवर्किङको मद्दतले एउटा मेन सिस्टम, राम्रो खालको कन्फिगुरेसन भएको एउटा मेन सिस्टम किनेर त्यो मेन सिस्टमलाई चाहिँ सेयर गरेर हामीले त्यहाँबाट सब सिस्टमहरू डेभलप गऱ्यौँ भने हामीलाई अलिकति कस्ट सेभिङ पनि हुन जान्छ। जस्तै हामीले एउटा मेन सिस्टम किन्यौँ, मेन सिस्टममा चाहिँ अलिकति ह्युज अमाउन्ट अफ ऱ्याम लायौँ, राम्रो प्रोसेसर लायौँ, अनि हार्ड डिस्कहरू पनि राम्रो खालको लायौँ, SSD लायौँ भने अब हामीले चाहिँ सफ्टवेयरको मद्दतले सफ्टवेयर पाउँछ र डिभाइस पाउँछ। यो भनेको मल्टिपिसी डिभाइस पाउँछ। मल्टिपिसी डिभाइसको युज मद्दतले हामीले चाहिँ एउटा कम्प्युटरबाट 20वटा 30वटा 50वटासम्म एक्सटेन्सनहरू निकाल्न सक्छौँ र यसले चाहिँ हाम्रो निकै कस्ट सेभिङ पनि गर्छ। अब हामीले इन्डिभिजुअल किन्न थाल्यौँ भने अब हामीलाई केसिङ राख्नको लागि भिन्दै स्पेस चाहियो, त्यसै गरी अब मोनिटरहरू राख्नको लागि अथवा भिन्दै स्पेस चाहिहाल्यो, तर केसिङ राख्नको लागि भिन्दै स्पेस चाहियो। अब हामीले यसलाई कम्युनिकेट गरायौँ, नेटवर्कमा कनेक्ट गऱ्यौँ भने चाहिँ यहाँनिर यसको स्क्रिनको मोनिटरको पछाडि सानो एउटा डिभाइस लायौँ भने यो भिन्दै एउटा यो सिस्टम बन्यो। यो भिन्दै एउटा सिस्टम बन्यो। र भिन्दै सिस्टम बनेपछि हामीलाई कस्ट सेभिङ पनि भयो। हामीले भिन्दै प्रत्येकको लागि भिन्दै भिन्दै केसिङ किन्नु परेन, भिन्दै भिन्दै केसिङ किन्न नपर्नु पर्छ भनेको हाम्रो पैसा बचत हुनु हो। यसरी चाहिँ हामीलाई कम्प्युटर नेटवर्कले कस्ट सेभिङ गर्न पनि हेल्प गर्छ।
भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब हाम्रो अर्को टपिक रहेको छ च्यालेन्जेस इन मेन्टेनिङ कम्प्युटर नेटवर्क। हामीलाई कम्प्युटर नेटवर्क मेन्टेन गर्न चाहिँ के च्यालेन्ज आउँछ, के डिसएडभान्टेजहरू हुनसक्छ त कम्प्युटर नेटवर्कको भन्ने कुरा हो। यो चाहिँ अब यसमा चाहिँ र यसमा चाहिँ अब के च्यालेन्ज हुन्छ भन्दाखेरि अब सुरुको सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ हाइली चान्स अफ भाइरस इन्फेक्सन। एउटा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ भाइरस इन्फेक्सनको हो। कसरी भन्दाखेरि जस्तै हाम्रो नेटवर्कमा त धेरैवटा कम्प्युटर हुन्छ, हाम्रो कम्प्युटर एमा चाहिँ भाइरसले इन्फेक्ट गर्यो भने जस्तै त्यो कम्प्युटर एबाट चाहिँ 50वटा कम्प्युटर हामीले नेटवर्क गरेर निकालेको छौँ भने 50वटा कम्प्युटरमा चाहिँ हाम्रो भाइरसले इफेक्ट गर्न सक्छ हो। यो चाहिँ भनेको एउटा कम्प्युटर नेटवर्कको मेन डिसएडभान्टेज हो। र अर्को भनेको हाइली चान्स अफ लुजिङ डाटा इन्फर्मेसन इफ प्रोपर अथेन्टिकेसन इज नट मेन्टेन। अब हामीले कम्प्युटर नेटवर्कमा कनेक्ट गरे पछाडि रिसोर्सहरू त पक्कै पनि सेयर भइहाल्छ। रिसोर्सहरू सेयर गर्नुको मतलब जस्तै यो पिङ्क कलरको एउटा कम्प्युटर भयो, यो अर्को कम्प्युटर भयो, यहाँ चाहिँ हाम्रो हाइली कन्फिडेन्सियल डाटाहरू हुन्छ। यहाँ चाहिँ एउटा सपोज अनइथिकल मान्छे यहाँ चाहिँ बसेको छ, अब यसले यो कम्प्युटर युज गरेर यहाँको डाटाहरू गेन गर्न सक्छ यदि हाम्रो कम्प्युटरमा चाहिँ अथेन्टिकेसन भनेको हामीले पासवर्डहरू टाइट पासवर्ड राखेको छैनौँ भने यो मान्छे यहाँ बसेर यहाँको डाटाहरू सबै एक्सेस गर्न सक्छ हो। यस कारणले यदि हामीले कम्प्युटर नेटवर्कमा चाहिँ प्रोपर अथेन्टिकेसनहरू युज गरेको छैन भने के हुन्छ भन्दाखेरि हाम्रो डाटाहरू पनि चोरी हुने र हाम्रो इन्फर्मेसन लस हुने चान्सहरू पनि हाई हुन्छ। र त्यसबाट पनि त्यस कुराले पनि यो कम्प्युटर नेटवर्कको चाहिँ एउटा डिसएडभान्टेज बताउँछ। र अर्को हाम्रो टपिक रहेको छ डाटा ट्रान्समिसन। डाटा ट्रान्समिसन भनेको के हो? अब हामीले अघिल्लो क्लासहरुमा अगाडिपट्टि हामीले के हेर्यौं भन्दाखेरि कम्प्युटर नेटवर्क भनेको के हो र कम्प्युटर नेटवर्कमा आउने विभिन्न खालका टर्मिनोलोजीहरू के हुन् र हाम्रो कम्प्युटर नेटवर्कलाई चाहिँ हामीले कसरी हाम्रो कम्प्युटर नेटवर्क चाहिँ कति खालको हुन्छ भनेर हामीले पढेको छैनौँ। हामी बिस्तारै पढ्छौँ। हामीले चाहिँ अब कम्प्युटर नेटवर्कको एडभान्टेजहरू हेर्यौँ र त्यसैगरी हाम्रो च्यालेन्जेसहरू हेर्यौँ। र अब हामीले डाटा जस्तै दुईटा कम्प्युटरको बिचमा हामीले कनेक्सन त इस्टाब्लिस गर्यौँ र त्यहाँनिर अब डाटा ट्रान्समिसन गर्नु पर्यो। त्यो ट्रान्समिसन चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ र यसमा चाहिँ विभिन्न सिग्नलहरूको कुरा आउँछ, एनालग र डिजिटल सिग्नलको कुराहरू आउँछ। यो सिग्नलहरूको बारेमा चाहिँ अब हामी अर्को क्लासमा हेर्नेछौँ। अर्को क्लासमा हामी एनालग सिग्नल भनेको के हो, डिजिटल सिग्नल भनेको के हो र एनालग सिग्नलले कसरी काम गर्छ, डिजिटल सिग्नलले कसरी काम गर्छ भन्ने कुराहरू अर्को क्लासमा हेर्नेछौँ। आजको क्लासमा यति नै। आजको क्लासमा हामीले विभिन्न कुराहरू डिस्कस गर्यौँ। आजको क्लासमा हामीले के कुरा डिस्कस गर्यौँ भन्दाखेरि आजको क्लासमा हामीले नेटवर्क एडाप्टर भनेको के हो, रिसोर्स भनेको के हो, युजर भनेको के हो र कम्प्युटर नेटवर्कको एडभान्टेजहरू के हुन्छ र त्यसै गरी हाम्रो कम्प्युटर नेटवर्कको डिसएडभान्टेजहरू के हुन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्यौँ। अब अर्को नेक्स्ट क्लासमा चाहिँ अब म डाटा ट्रान्समिसन भनेको के हो, डाटा ट्रान्समिसन कसरी हुन्छ, डाटा ट्रान्समिसन गर्नको लागि के युज हुन्छ, कस्तो कस्तो कुराहरू युज हुन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। आजको क्लास यति नै। भिडियो हेरेर भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला ताकि सबैको नलेज बढोस् र सबैले सिक्ने मौका पाउन्। र यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। टाटा बाई बाई।